दर्शकवृन्द नमस्कार। यो समय हो संवादको। संवादमा आज हामी चर्चा गर्नेछौँ नेपाली राष्ट्रवादी आन्दोलनको केन्द्रबिन्दुमा रहेर। यसका लागि हामीसँग हुनुहुन्छ चन्द्रबहादुर थापा सागर, राष्ट्रवादी केन्द्र नेपालका अध्यक्ष। तर अलिकति पृष्ठभूमिमा जाँदा उहाँ हिजो अर्कै चन्द्रबहादुर थापा सागर हुनुहुन्थ्यो, संविधान सभाको सभासद हुनुहुन्थ्यो। त्योभन्दा अगाडि क्रान्तिको योद्धा हुनुहुन्थ्यो। अहिले राष्ट्रवादी केन्द्र नेपालमा उहाँ के गर्दै हुनुहुन्छ, यिनै विषयमा केन्द्रित रहेर संवादका लागि आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सागर सर, हार्दिक स्वागत छ। तपाईँलाई पहिलोपटक स्टुडियोमा मैले यसरी स्वागत गरिरहँदा म विगतको चन्द्रबहादुर थापा सागर सम्झिरहेको छु। खास गरी संविधान सभाकालीन त्यति बेलाको सडक आन्दोलनको नेतृत्व गर्ने चन्द्रबहादुर थापा सागर। तर तपाईँ यहाँ अतिथि हुनुहुन्छ राष्ट्रवादी केन्द्र नेपालको। विषय यहाँबाट सुरु गरौँ सर। अब यो नेपालको राजनीतिक तरलताले त्यो तरलतालाई ठोस वस्तुमा रूपान्तरण गर्नको लागि उतार चढावहरू आउँदो रहेछन्। र नेपालको राजनीतिक हेर्ने हो भने 2007 सालदेखि 2079 सम्म जो हामीले भोग्दै देख्दै आएका थियौँ, जे बोल्यौँ त्यो भएन। एउटा सोच्ने अर्कै बोल्ने, एउटा बोल्ने अर्कै गर्ने जो राजनीतिक पार्टीहरूको परिपाटी सिर्जना भयो। यसले के देखायो भने सबैलाई झुट जस्तो, सबैलाई ठग जस्तो, सबैलाई फटाहा जस्तो बनायो र नेपालको राजनीतिक प्रति नै नेपाली जनताको अविश्वास हुने एउटा वातावरण तयार गरेको छ। र आज सबैभन्दा घृणाको विषय राजनीति बन्यो। खास राजनीति भनेको राज्य चलाउने नीति हो। जुन देशको राजनीतिक असफल हुन्छ, जुन देशका नागरिकले राजनीतिप्रति घृणा व्यक्त गर्छन्, त्यो देश कुनै न कुनै दिनमा गएर अप्ठ्यारोमा फस्छ। आज त्यही ठाउँमा नेपाली राजनीतिक नेताहरूले प्रवेश गराएको हुँदाखेरि जो हिजोको आजभन्दा झन्डै 7-8 वर्ष अगाडिसम्मको जो मेरो आफ्नो पृष्ठभूमि थियो, त्यो माओवादी जनयुद्धकै आन्दोलनको बेसबाट आयो। म जनमुक्ति सेनाको ब्रिगेड कमान्डर भएँ। मैले 30औं-40औं लडाइँहरू सङ्घर्ष गरेँ, लडाइँ लडेँ, 3 पटक घाइते भएँ। 64 सालको पहिलो संविधान सभाको चुनावमा गुल्मी क्षेत्र नम्बर 3 का जनताले मलाई निर्वाचित पनि गर्नुभयो। र जो सपना देखेर आएका थियौँ हामी, जो सपना देखेर जनयुद्ध लडेका थियौँ, तर त्यो बिल्कुल कहीँ पनि पाएनौँ। नपाइसकेपछि जे मैले बुझेँ मै भ्रममा रहेछु, जसलाई मैले बुझाएँ त्यसलाई पनि भ्रममा पारेको रहेछु भन्ने भइसकेपछि राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र जनजीविकाको पक्षमा सङ्घर्ष गर्नु अहिलेको अनिवार्य आवश्यकता हो। वाद सिद्धान्त भन्दा पनि सिङ्गो राष्ट्र नै धरापमा परेको हुँदाखेरि राष्ट्र बचाउ अभियान नै मुख्य बनेर गयो। चाहे त्यो अर्थतन्त्रको हिसाबले, चाहे जनजीविकाको हिसाबले, चाहे संस्कार संस्कृति सभ्यता पहुँचको हिसाबले राष्ट्र रहेन भने केही पनि रहँदैन भन्ने मोडबाट नयाँ तौर तरिकासहित, नयाँ विचार सोचसहित अहिले राष्ट्रवादी केन्द्र नेपालको नाम मार्फत नेपाली जनता र सिङ्गो राष्ट्रको सेवा गर्ने सोचसहित अगाडि बढिरहेको छु। देश बदल्न हिँडेको माओवादी जनयुद्धका ती इतिहासहरू लास्टमा आफै बदलिए, मान्छे यसो भन्छन्, सही भने हुन्? अब यो आम जनताले भन्ने कुरा हो, मैले कसैको आलोचना गर्न चाहन्न। तर सत्य कुरा तपाईँले जे देख्नुभयो मैले पनि त्यही देखेको छु र दुनियाँका नजरले पनि त्यही देखेका छन्। अन्तिम पटक नेपालको राजनीतिक परिवर्तनमा माओवादीले खेलेको भूमिकाबाट के विश्वस्त थिए नेपाली जनता भने अब नेपाली जनताको जीवनमा परिवर्तन आउँछ भन्ने जो थियो त्यो हुन सकेन। त्यो हुन नसक्नुको पछाडिको कारण केही मान्छे बदलिए, जनताको अवस्था बदलिएन, व्यवस्था बदलियो। जनताको अवस्था अझ दिन दुगुना रात चौगुनाका हिसाबले एकदम पीडाका क्षणहरू भोग्दै बस्न परेको यथार्थ परिस्थिति हो। यहाँलाई त्यो जनयुद्धकालदेखि संविधान सभासम्मको त्यो दरबियानले बेला बेलामा सताउँदैन? अब यसलाई दुःखको कुरो भनौँ या खुसीको कुरो भनौँ, मान्छेले आफूले गरेका काम कारबाहीहरूलाई आफ्नै तौर तरिकाबाट समीक्षा गर्छ। म अरूले भन्दा फरक ढङ्गले सोच्ने मान्छे हुँ। मेरो अरूको भन्दा फरक सोचाइ के हो भने माओवादी पार्टीले जनयुद्ध नगरेको भए आज तपाईँको र मेरो भेट हुन्थेन।
म एउटा वकिल हुन्थेँ होला, म एउटा व्यवसायी हुन्थेँ होला, म एउटा प्रोफेसर हुन्थेँ होला, वा म बिजनेसम्यान हुन्थेँ होला, केही न केही, वा विदेशमा जान्थेँ होला, अर्कै ढङ्गले मेरो आफ्नो जीवनयापन हुन्थ्यो होला। जब माओवादी पार्टीले जनयुद्ध सुरु गर्यो र जनयुद्धबाट मात्रै नेपालमा परिवर्तन सम्भव छ भन्ने मलाई पनि लाग्यो र म माओवादी आन्दोलनमा लागेँ। आन्दोलनमा लागिसकेपछि संविधान सभाको पहिलो चुनावसम्म आउँदा माओवादीलाई नेपाली जनताले सत्तामा नि पुर्याए। त्यो बिचका विभिन्न उतार चढाव, ती पीडादायी क्षणहरूमा जनताले दिएको जो सहयोग हो, साथ समर्थन हो, त्यो कहीँ तुलना वा मूल्याङ्कन गर्न सकिन्न। त्यति धेरै अथाह सहयोग र साथ समर्थन दिए। तर मूल पार्टीबाटै, नेतृत्वबाटै आशा र अपेक्षा अनुरूप केही नपाइसकेपछि फेरि त्यहीँ बसिरहनु जरुरी छैन भन्ने मेरो बुझाइ भयो। मैले त्यहाँ विचार, सिद्धान्त, सङ्गठन निर्माण, परिचालन, अन्तर्विरोध, राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति बुझ्ने अवसर पाएँ, पहिलो विषय। दोस्रो विषय, म माओवादीमा कसैले मलाई घाँटीमा रसी लाएर लगेको होइन। कसैले मलाई हातमा हातकडी लाएर त जानै पर्छ, माओवादी जनयुद्धमा लाइनेस पनि तँलाई मार्छु भनेर लगेको नै होइन। म स्वविवेक गएँ, जे बुझेको थिएँ र लाएँ। तर जब मैले अब प्राप्ति हुन्छ भन्ने कालखण्डमा नपाइसकेपछि यहाँ सम्भव छैन है, अब आफै गर्नुपर्छ। अरूले के गरे भनेर अरूको आलोचना वा प्रशंसा गरेर समय खर्च गर्ने होइन। यदि मसँग मेरो बुझाइ, सोच, विचार, दृष्टिकोण र क्षमता छ भने आम नेपाली जनताको जीवनमा परिवर्तन ल्याउन सक्ने मेरो पनि ड्युटी हो। त्यसकारण म आफै परिवर्तनको बाटोमा अगाडि बढ्नुपर्छ। अरूले के गरे भन्ने होइन, मैले के गर्दैछु भन्ने विषयबाट अगाडि बढ्नुपर्छ भन्ने सोचले फेरि राजनीतिक यात्राको आफैबाट सुरुवात गरेको छु। जनयुद्धको त्यो रक्तिम इतिहास, ती घाइते, बेपत्ता, द्वन्द्वकालीन न्याय अझै व्यवस्थापन भइसकेका छैन, ती सबै कुराहरूले एउटा व्यक्ति सागरलाई त चिमोट छ होला नि। अनि त्यो चिमटे भनेर रोएर कराएर उफ्रिएर समस्या समाधान हुने छैन। मेरो आफ्नै ठुलो दाजु शहीद हुनुभएको छ, मेरो आफ्नै नजिक आफन्तहरू चाहिँ बेपत्ता शहीद हुनुभएको छ, घाइते हुनुभएको छ। एउटै मोर्चामा लडाइँ लड्दाखेरि 50औं साथीहरूले त्यहीँ छोडेर आएको पीडा आफ्नै आँखा अगाडि देखिएको छ। ती छुन्छ, तर त्यही छाइले म फेरि राजनीति बाहेक अरूबाट परिवर्तन सम्भव छैन, राजनीति नै हो परिवर्तन गर्ने, तर पार्टी गलत बाटोमा गएको हुँदाखेरि सही बाटो अब दिन सक्नुपर्छ भन्ने सोचले फेरि राजनीतिमै होमिएको छु। मान्छेलाई परिवर्तन केले गर्दो रहेछ, तपाईँको अनुभूति हाम्रो दर्शकलाई सेयर गरिदिनु। परिवर्तन गर्ने कुरा समाजमा भएको अन्तर्विरोधले नै मान्छेलाई परिवर्तन गर्छ। एउटा भनाइ छ, वस्तुले चेतनाको विकास गर्छ, चेतनाले वस्तुलाई रूपान्तरण गर्छ। जो वस्तु छ त्यही वस्तुले मान्छेको चेतनालाई प्रभाव पार्ने हो। आज नेपालमा भएको शिक्षाको अवस्था, स्वास्थ्यको अवस्था, उत्पादनको अवस्था, अर्थव्यवस्थाको अवस्था, उद्योग धन्दा, कलकारखानाको अवस्था सबै हेर्ने हो भने कुनै पनि ठाउँमा चित्त बुझाउने ठाउँ छैन। उर्वर जमिन छ, बाँझै छ, जडीबुटी जङ्गलमै सडेको छ, उद्योग धन्दा बन्द भएका छन्, पर्यटन क्षेत्र बेवारिसे छ, जलस्रोत बेवारिसे छ, भनेपछि खनिजहरू पहाडभित्रै माटोभित्रै सडेका छन्। आम नेपाली युवाहरू रोजगारको खोजीमा अरब दुबई कतारमा भेडा हेर्न गइरहेका छन्। योभन्दा अर्को अन्तर्विरोध, अर्को समस्या के हुन्छ? संसारभरिका जति देशहरूले विकास गरे, विकास गर्नुको एउटै आधार हो, त्यो देशमा भएको स्रोत र साधनमाथि त्यो देशका जनताको पहुँच पुर्याउने हो। आज नेपालमा स्रोत र साधनलाई बेवारिसे बनाइयो, पहुँचवाला युवा जनशक्तिलाई विदेशीको गुलाम बनाउने जो राष्ट्रिय नीति बन्यो, त्यो नीति करेक्सन नहुने दिनसम्म त्यो सफल नेतृत्व, चाहे त्यो अमेरिकाको होस्, चाहे त्यो चाइनाको होस्, चाहे त्यो रसियाको होस्, चाहे भारतको होस्, जहाँको आए पनि यही परिस्थितिमा नेपाल र नेपाली जनताको जीवनमा परिवर्तन हुँदैन। त्यो परिवर्तन गर्नको लागि स्रोत र साधनमाथि नेपाली जनताको पहुँच बनाउने व्यवस्था जरुरी छ। त्यो व्यवस्थाले मात्रै नेपाली जनताको अवस्थामा परिवर्तन गर्न सक्छ भन्ने मेरो स्पष्ट बुझाइ छ। राष्ट्रवादी केन्द्र नेपालको जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ तपाईँ, यो र वामपन्थी आन्दोलन, खास गरी माओवादी पृष्ठभूमिको त्यो एकदम विपरीत दिशा भयो नि यो। हो, एकदम। हाम्रो अहिले पनि बुझाइ छ, दृष्टिकोण भन्छौँ। कसैले मार्क्सवादी दृष्टिकोण भन्छ, कसैले गान्धीवादी दृष्टिकोण भन्छ, कसैले चाहिँ पुँजीवादी दृष्टिकोण भन्छ, कसैले साम्यवादी दृष्टिकोण भन्छ, कसैले पश्चिमावादी दृष्टिकोण भन्छ, कसैले पूर्वीय दृष्टिकोण भन्छ। यस्ता प्रकारका दृष्टिकोणबाट धारणा बनाएर राजनीति गर्ने प्रचलन नेपालमा छ। तर म अहिले यो कुन ठाउँमा पुगेँ भने नेपालमा कम्युनिस्ट व्यवस्था यस्तो हुने हो भने, कम्युनिस्ट नेताहरूले गर्ने शासन सत्ता यही हो भने,
संसारमा कम्युनिस्ट भन्ने कोही नआओस् भन्ने मेरो तर्क हो। मैले जे बुझेको थिएँ, जे पढेको थिएँ, हिजो मार्क्स लेनिन माओका किताबहरू पढ्दाखेरि त्यहाँका श्रमजीवी जनताको मुक्तिका निम्ति त्यो व्यवस्थाले खेलेका भूमिका र नेपालमा अल्पमत बहुमत 2/3 कम्युनिस्टहरूको जो सत्ता देख्यौँ, हेऱ्यौँ, भोग्यौँ, त्यो हेर्दाखेरि त त्यो राणा, पञ्चायत, काङ्ग्रेस, राप्रपा भन्दा कुनै भिन्न छैन। मात्रै नाम फरक छ, मान्छेको अनुहार फरक छ, तर काम गर्ने स्वभाव शैली तौर तरिका एउटै भइसकेपछि यो नामले होइन्छ गर्ने, त्यो त कामले व्यवहारले जीवनमा परिवर्तन ल्याउने विषय रहेछ, नामले मात्रै होइन। यो कम्युनिस्ट हुँदैमा सारा संसारको मुक्ति हुन्छ भन्ने दृष्टि भ्रमबाट मुक्त हुनुपर्छ। अहिले नेपाली जनताले खोजेका के छन्? अहिले नेपाली जनताले काङ्ग्रेस, एमाले, माओवादी केही खोजेका छैनन्। नेपाली जनताले खोजेको विषय के हो भने शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी, हैन, आफ्नो धर्म, संस्कार, संस्कृति, आफ्नो राष्ट्र राष्ट्रियताको एउटा पहिचानको ग्यारेन्टी सहितको व्यवस्था मात्रै खोजेको छ, पार्टी खोजेको होइन। तर जनता यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि भन्दा हाम फाल्दै जाँदाखेरि उही खोलाको माछा उफ्रेर भुङ्रा परे जस्तो यहाँसम्म आउँदा गणतन्त्र, समावेशी, समानुपातिक भएपछि त सारा दुनियाँ हुन्छ भन्ने जो हामीले विश्वास दिलाइयो, त्यो पहिला म आफै भरममा रहेछु, अब मैले पनि धेरै हजारौँ जनतालाई भरम पारेँ। अहिले त्यो कुरा जनताले बुझ्दै जाँदाखेरि दल र दलका नेताप्रतिको वितृष्णा सुरु भयो। यसले अर्को प्रकारको विद्रोह, अर्को प्रकारको आन्दोलन फेरि नेपालमा आउँछ। कोही पनि अन्याय, अत्याचार, असमानता, उत्पीडन दबिएर रोकिएर हराएको अहिलेसम्म संसारमा छैन। र नेपालमा नै जुन प्रकारको उत्पीडन छ, यो उत्पीडन शब्द खाएर, शब्द ओढेर, शब्द बिछाएर नेपाली जनता बस्दैनन्। उत्पीडनबाट मुक्त हुनको लागि नेपाली जनता फेरि सडकमा आउँछ। कुन रूपमा आउँछ भन्दा जुन रूपमा जुन नेताले, जुन दलले, जुन दर्शनले जनतालाई विश्वास दिलाउँछ त्यसको आधारमा फेरि अर्को विद्रोह नेपालमा कसैले रोकिन्न भन्ने मेरो बुझाइ छ। राष्ट्रवादी केन्द्र नेपाल चाहिँ एउटा दल हो या विचार समूह हो या एनजिओ हो, के हो यो? राष्ट्रवादी केन्द्र नेपाल भनेको प्रष्ट राजनीतिक, धार्मिक, सामाजिक, अर्थतन्त्र समेतलाई प्रभाव पार्ने गरी अगाडि बढेको स्पष्ट राजनीतिक साङ्गठनिक आन्दोलन हो। यो कुनै एनजिओ पनि होइन, आइएनजिओ पनि होइन। अहिले निर्वाचन आयोगमा दर्ता भएर फेरि मलाई भोट हाल्नुहोस्, म वडा अध्यक्ष हुन्छु र तिम्रो सेवा गर्छु वा मैले भत्ता खान्छु भन्ने सङ्गठन पनि होइन। यो देशमा आमूल परिवर्तन गर्ने हो भने अहिलेको चुनावी प्रणालीबाट, अहिलेको पद्धति र प्रक्रियाबाट सम्भव छैन। 2/3 प्रधानमन्त्री त 5 वर्ष सत्ता चलाउन सक्दैन भने यस्तो व्यवस्था, यो असफल व्यवस्थामा अब कसैले सांसद, मन्त्री, प्रधानमन्त्री भएर केही पनि गर्न सक्दैन भन्ने कुरा प्रष्ट भइसक्यो। त्यसकारण हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, चाहे त्यो प्रधानमन्त्री, चाहे त्यो राष्ट्रपति, कमसेकम 5 वर्ष उसले सत्ता चलाउन पाउने त्यो वातावरण सहितको व्यवस्था चाहिन्छ भन्यौँ। अहिलेको संसदीय व्यवस्थाबाट त्यो सम्भव छैन। दोस्रो कुरा, जो हामीले सङ्घीयता आइसकेपछि घर घरमा चाहिँ सिंहदरबार जान्छ भनेर प्रचार त गऱ्यौँ, अहिले घर घरमा सिंहदरबार गयो या के गयो भन्ने कुरा आम जनताले बुझिसकेपछि सिंहदरबार होइन, अर्को नरक गयो। त्यो स्वर्ग गएन, नरक गयो। झन् महँगी, झन् भ्रष्टाचार, झन् व्यतिथि, झन् महँगी। छोरा एउटा देशमा छ, छोरी अर्को देशमा छ, बाउ अर्कै देशमा छ, आमा अर्कै देशमा छ, छोराछोरीकै मिलन नहुने, घर परिवारलाई समेत छेद विच्छेद बनाइदिने जो व्यवस्था आयो, त्यो व्यवस्थाबाट अब जनताले बुझे कि यो अहिलेको सङ्घीय प्रणालीमा जो हामी प्रवेश गऱ्यौँ यो मात्रै मुख्य विषय रहन्छ। त्यसकारण अहिलेको प्रदेश सरकार खारेज गर्नुपर्छ भनेका छौँ। त्यो सँगसँगै राष्ट्रवादी केन्द्र नेपालले के उठायो भने वैदिक सनातन धार्मिक राष्ट्र हुनुपर्छ। हामीले राष्ट्रियताको परिभाषा अरू राजनीतिक दल, अरू दार्शनिक फिलोसफरहरूले भन्दा फरक छ हाम्रो बुझाइ। हामीले के भन्यौँ भने राष्ट्रियता भनेको जनता, जमिन र सम्पदाको कुल योग नै राष्ट्रियता हो वा राष्ट्रवाद हो। जनता र जमिनको व्याख्या त भयो, तर सम्पदाको व्याख्या भएन। सम्पदा 2 प्रकृतिका हुन्छन्, एउटा प्राकृतिक सम्पदा वा आर्थिक सम्पदा र अर्को धार्मिक, सांस्कृतिक, भाषिक पहिचानको सम्पदा। यी दुईटा सम्पदालाई सही ढङ्गले फ्युजन नगर्ने हो भने त्यो देशको राष्ट्रियता मर्छ भन्ने जो अन्तर्राष्ट्रिय बुझाइ छ, त्यो बुझाइ नेपालमा पनि लागू हुन्छ। आज हामीले आफ्नो स्वधर्मको अन्त्य गर्ने, आफ्नो पहिचानको अन्त्य गर्ने, भाषा, संस्कृति, सभ्यताको अन्त्य गर्ने र विदेशीहरू, पश्चिमाहरूको छाडा नक्कल गरेर देश बन्दैन भन्ने कुरा बुझाइ भएको हुँदाखेरि वैदिक सनातन धार्मिक राष्ट्र, हिन्दू, बुद्धिस्ट, किराँती वा ओमकार परिवार जो यहाँको आफ्नो रैथाने
धर्म संस्कार संस्कृति सभ्यता छ त्यो भित्रका विकृति र विसङ्गतिलाई त हामीले करेक्सन गर्नुपर्छ, तर सुसंस्कार सुसंस्कृतिहरूको फेरि रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषय राखेका छौँ। र त्यस्तै नेपालको अन्तर्विरोधको हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो अन्तर्विरोध बेरोजगार वर्ग देखा पर्यो। आज मैले ऐनै व्याख्या गरेँ, स्रोत र साधन बेवारिसे छन्, युवा जनशक्ति विदेश पलायन भएको छ। उही एउटा साइन्समा भन्छ हाइड्रोजन र अक्सिजन मिलाइसकेपछि पानी बन्छ भने जस्तै हाइड्रोजन एउटा डब्बामा अक्सिजन अर्को डब्बामा राख्ने, त्यहाँ ठोक्काउने, मिक्स नगरिदिने, त्यसरी पानी बन्दैन। त्यो पानी बन्नको लागि एउटै भाँडामा मिसाउनु पर्छ। त्यस्तै देशले समृद्ध कायम गर्नको निम्ति यो देशका स्रोत र साधन परिचालन गर्ने युवा जनशक्तिलाई त्यो प्रकारको राज्यबाट व्यवस्थापन गर्नुपर्छ। त्यो व्यवस्थापन हुन नसक्दा आज यो पीडा नेपाल र नेपालीले भोग्न परेको छ। बेरोजगार वर्गको मुक्ति, बेरोजगार वर्गको मुक्ति भनेको रोजगारी हो। रोजगारी त्यसै हुँदैन, हावामा हुँदैन। रोजगारी त औद्योगिकरण र व्यवसायीकरणमा रोजगारी हुन्छ र औद्योगिकरण र व्यवसायीकरण भनेकै समृद्धि हो। समृद्धि भनेको त्यो कोही पिलरमा समृद्ध देश राष्ट्र नेपाल भनेर एउटा लोगो झुन्डाउँदैमा, एउटा ब्यानर झुन्डाउँदैमा समृद्ध हुँदैन। समृद्ध हुनको लागि औद्योगिकरण र व्यवसायीकरण हुनैपर्छ। र समृद्ध भनेको के हो त? समृद्ध राष्ट्र भनेको के हो भन्दा आत्मनिर्भर अर्थतन्त्रसहितको राष्ट्रियता नै समृद्ध राष्ट्रभित्र, अर्थतन्त्रको समृद्ध राष्ट्रभित्र आत्मनिर्भर अर्थतन्त्रसहितको राष्ट्रियता त्यहाँ अभिन्न रूपले जोडिएको हुन्छ। आज आर्थिक रूपमा टाटपल दिएको हुँदा, परनिर्भर अर्थतन्त्र भएको हुँदा आज विदेशीहरूको गुलाम बन्न हामी बाध्य बनाइँदैछ। त्यसको अन्त्यका निम्ति अब काङ्ग्रेस कम्युनिस्ट सत्ता होइन, अब राष्ट्रवादी सत्ता मुलुकले माग गर्यो। त्यो चुनावबाट होइन, त्यो शान्तिपूर्ण विद्रोहबाट मात्रै सम्भव छ भन्ने सोचसहित राष्ट्रवादी केन्द्र अगाडि बढेको छ। साङ्गठनिक आन्दोलन भन्नुभयो राष्ट्रवादी केन्द्रलाई। सङ्गठन बेगर एकल व्यक्तिले कोही पनि आन्दोलन गर्न सकिन्न। विचारको आधारमा सङ्गठन, सङ्गठनको आधारमा सङ्घर्ष नै अहिलेसम्म आम दुनियाँमा भएको विषय यही हो र नेपालमा त्यो जरुरी छ भन्ने हाम्रो बुझाइ हो। 7 सालमा जनता उत्रिए, 46 सालमा जनता उत्रिए, 63मा उत्रिए, 52 देखि 62 को बीचमा जनयुद्धमा उत्रिए। जनता के विद्रोहमा उत्रिन मात्रै जन्मिन्छन् र नेपालमा? विद्रोहमा उत्रिन मात्रै अब नेपालमा नेपाली जनता जन्मिन्नन् वा विद्रोहमा उत्रिन्नन्। तर आफ्नो आधारभूत समस्या, आधारभूत आवश्यकता परिपूर्ति गर्न कि त सङ्घर्षमा जान पर्यो, कि त अरब दुबई गएर भेडा हेर्न पर्यो। अहिले पनि नेपालको माटो, नेपालको संस्कृति सभ्यता पहिचान र आफ्ना सन्तानको माया ममता गर्ने मान्छेहरू सबै सकिए भन्नेमा हाम्रो बुझाइ होइन, छ। अझै पनि यो देशको माया गर्ने मान्छेहरू, आफ्नो संस्कृतिको माया गर्ने मान्छेहरू र आफ्नो सन्ततिले यही देशमा भविष्य देखुन् भन्ने सोच राखेका मान्छेहरू लाखौँ लाख छन्। ती मान्छेहरू फेरि सङ्गठित भएर सङ्घर्ष गर्छन्। यो कसैले रोकेर रोकिँदैन, यो नियम हो। सङ्घर्षको नेतृत्व गर्ने सोच यहाँहरूको एकदम एकदम, त्यसमा कुनै शङ्कै भएन। तर हुन्छ नि शान्तिपूर्ण आन्दोलन भन्नुभयो, शान्तिपूर्ण आन्दोलन भने के हो व्याख्या गरिदिनु? शान्तिपूर्ण आन्दोलन भनेको आधारभूत रूपमा राष्ट्र राष्ट्रियता, धर्म संस्कृति र जनजीविकाको पक्षमा रहेर आफ्नो अधिकारको ग्यारेन्टी गर्नको निम्ति लाखौँ लाख जनता सडकमा उत्रिँदाखेरि ती लाखौँ लाख जनताले उठाएको विषय त्यो आर्मीसँग पनि सम्बन्धित हुन्छ, पुलिससँग पनि सम्बन्धित हुन्छ, कर्मचारीसँग पनि सम्बन्धित हुन्छ, न्यायालयसँग पनि सम्बन्धित हुन्छ, व्यवसाय अर्थतन्त्रसँग पनि सम्बन्धित हुन्छ, धर्म संस्कृतिसँग पनि सम्बन्धित हुन्छ। सबै क्षेत्रका मान्छेहरू उत्पीडनमा परेको अनुभूति हामीले गरिरहेका छौँ र स्वयं सम्बन्धित क्षेत्रका मान्छेले गरिरहेका छन्। त्यो क्षेत्रका केही एका टाठाबाठा भन्नेहरूले राज्यको कानुनलाई आफ्नो हातमा लिएर तर मार्नेहरूलाई अहिले स्वर्गकै सत्ता छ। तर वास्तवमा इमान्दार मान्छेहरूलाई अहिले एकदमै नारकीय जीवन जिउन परेको छ। ती नारकीय जीवन जिउने वा उत्पीडनमा परेकाहरू, उत्पीडितहरू फेरि विद्रोह बाहेक अर्को कुनै पनि विकल्प यो दुनियाँमा देखेका छैनन् भन्ने बुझाइमा हामी अगाडि बढिरहेका छौँ। सागर सर, हिजो बन्दुकको नालबाट साम्यवादी सत्ता खोज्नका लागि जनतालाई आह्वान गर्नुभयो, जनताले साथ दिए। आज फेरि त्यो त गलत रहेछ। अब शान्तिपूर्ण सङ्घर्षबाट फेरि राष्ट्रवादी सत्ता स्थापना गरौँ भनेर जनतालाई आह्वान गर्नुहुन्छ। जनताले तपाईँलाई किन पत्याउने? जनताले किन पत्याउँछन् भने अहिले हामीले जे विषय उठाएका छौँ, संविधानमा शिक्षा निशुल्क भनिएको छ, सबभन्दा ठुलो व्यापार शिक्षामा छ। संविधानमा निशुल्क स्वास्थ्य हुनेछ भनेको छ, सबभन्दा ठुलो व्यापार स्वास्थ्यमा छ। संविधानमै रोजगारको ग्यारेन्टी उसको मौलिक हकभित्र पारिएको छ। आज रोजगारका निम्ति मेन पावर धाउँदै हिँड्न परेको छ। संविधानमै आफ्नो राष्ट्र राष्ट्रियताको जगेर्ना गर्ने नेपाली जनताको जो शक्ति छ त्यसलाई कसैले काट्न सक्दैन भनेको छ। आज नागरिकता च्यातेर पासपोर्ट बनाएर आफ्नो जीवनयापन गर्न पर्ने परिस्थिति सिर्जना भयो भने हिजो हामीले
सैद्धान्तिक शब्दमा भुलभुलैयामा पार्यौँ। अहिले राष्ट्रवादी केन्द्र नेपालले शब्दमा होइन जीवन यथार्थ चरित्र वास्तविक र व्यवहारमा चाहिँ विषयवस्तु केन्द्रित भएको हुँदाखेरि जब मान्छे भोकाउँछ भात यहाँ पाइन्छ भन्दा मान्छे आउँछ। भातका कुरा नगर, तँलाई चाहिँ 1 महिनापछि 1 करोड पैसा तिमीलाई भन्यो भने त्यो 1 करोडको पछाडि पनि लाग्दैन क्या। अहिले स्थिति यहाँ पुग्यो। किनभने हामीले भन्यौँ त लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि, समावेशी समानुपातिक भइसकेपछि सारा समस्या हल हुन्छन् भन्ने बुझाइको भरममा त पहिला म आफै थिएँ। म आफै त भरममा परेँ भने जनता त स्वतः भरममा परे र म त्यो प्रायश्चित गरिरहेको छु। अहिले जनतालाई यही भनिरहेको छु, म पनि भरममा परेँ, कैयौँ नेपाली जनतालाई पनि भरममा पारियो। अब भरममा नपरौँ, यथार्थ र सत्यको मार्गमा अगाडि बढौँ। नेपाली जनताले कुनै बाध खोजेका छैनन्। नेपाली जनताले घाँस बाँस कपासको ग्यारेन्टी खोजेका छन्, आफ्नै देशमा खोजेका छन्, आफ्नै देशको पहिचानसहित खोजेका छन्। त्यो नै अहिले पहिलो शर्त, पहिलो आवश्यकता बन्यौँ भन्ने विषय राख्दाखेरि कसैले पनि नाइनास्ती भनेको छैन। 7 सालदेखि 63 सालसम्मको सङ्घर्षको इतिहासलाई, पृष्ठभूमिलाई हेर्ने हो भने नेपालमा राजनीतिक परिवर्तनको कोर समाप्त भयो। अब भनेको त आर्थिक विकासको मात्रै चरण हो भन्छन् मान्छे। अनि तपाईँ फेरि अर्को सङ्घर्षको कुरा गर्नुहुन्छ। सङ्घर्षको आर्थिक विकासको एङ्गलबाट जो तपाईँले व्याख्या गर्नुभयो, अहिलेको व्यवस्थाले आर्थिक व्यवस्था कस्तो बनाएको छ? आज देशमा महाभूकम्प आयो, 6 महिना नाकाबन्दी भयो, झन्डै 2 देखि 3 वर्ष नेपाल सरकारले नै कोभिडको कारणले सारा जनतालाई नजरबन्द राख्यो। आज सारा मान्छे, व्यवसायी, उद्यमीहरू कालो सूची, लिलामी, चेक बाउन्स, मिटर ब्याजेको चाहिँ धम्कीका कारण अस्तव्यस्त भएको छ। कुनै पनि उद्योगीले उद्योग चलाउन सकेको छैन, व्यवसाय चलाउन सकेको छैन। त्यो भाडामा राखेका व्यवसायीहरूले भाडा तिर्न सकेका छैनन्, सब भागाभाग छन्। आज चौपट अर्थतन्त्र बन्यो, यसको बारेमा बहस खै। आज यातायात व्यवसायलाई हेर्ने हो भने राष्ट्रिय पुँजीको अधिकांश लगानी गरेको क्षेत्र भनेको यातायात व्यवसाय हो। आज त्यहाँ बहुराष्ट्रिय कम्पनी आउँदैछ, ती व्यवसायहरू लिलाम हुँदैछन्। आज यहाँका फ्याक्ट्रीहरू, उद्योग धन्दा, कल कारखाना कहाँ गए? आज कपास फ्याक्ट्री कहाँ छ? आज धागो कारखाना कहाँ छ? आज जुत्ता फ्याक्ट्री कहाँ छन्? आज सिमेन्ट फ्याक्ट्री कहाँ छन्? गलेजा फ्याक्ट्री कहाँ छन्? त्यहाँ काम गर्ने श्रमिकहरू कहाँ छन्? ती श्रमिकले कति सुविधा पाएका छन्? ती श्रमिकले काम गरे बापत मालिकले कति कमाएको छ भन्ने कुराको हिसाब किताब सबै नागरिकले आफ्नो क्षमता अनुसार निगरानी गरिरहेको छ। मात्रै बोल्ने ठाउँ पाएको छैन। त्यो बोल्ने ठाउँ आउन बित्तिकै त्यो एउटा कुनै सहकारीको समस्याका कारणले यो जटिलता आएको होइन, ब्याङ्कको कारणले यो जटिलता आएको होइन, आज लघु वित्तको कारणले यो जटिलता आएको होइन। नेपालको वित्तीय नीति जो गलत छ, जो नेपालमा दलाल राजनीति गर्ने नेताहरूले जो सत्ता चलाइरहेका छन्, उनीहरूको एउटै उद्देश्य छिटोभन्दा छिटो यो देशलाई कसरी गुलाम बनाउने। चाहे त्यो एमसिसीको कुरा गर्नुहोस्, चाहे त्यो एसपिपीको कुरा गर्नुहोस्, सबैको विषय हेर्ने हो भने यो देशलाई गुलाम बनाउनेमा पहिलो गुलामकर्ता को हुने, पहिलो लेन्डुप दोर्जेले जस्तै नाम कसले लेखाउने भन्ने कुरामा प्रतिस्पर्धा गर्ने राजनीतिक दलका नेताहरूको चरित्र सबैले देखिसकेपछि अब अन्तिम विद्रोह हुन्छ। त्यो विद्रोहले नै नेपालमा राजनीतिक स्थायित्व, आर्थिक स्थायित्व, सामाजिक स्थायित्व गर्छ भन्नेमा म पूर्ण विश्वस्त छु। तर कहिले? मलाई लाग्छ 1-1.5 वर्षभित्र अब धेरै यो देशले थेग्न सक्दैन। कोभिडको महामारीले थलिएका प्रत्येक नागरिकहरूलाई राज्यले आर्थिक राहत प्याकेज दियो। आज यहाँ 3 वर्षसम्म भेडा बाख्रा जस्तो थुन्यौ, के खाएको छस्, के तिरेको छस्, भाडा कसरी तिरिस्, कर्मचारीलाई कसरी व्यवस्था गरिस्, ब्याङ्कको लोन कसरी तिरिस्, कर कसरी बुझाइस्, कुनै सरकारले बोल्यो? यस्तो पनि सरकार हुन्छ, यस्तो पनि व्यवस्था हुन्छ? यसलाई कसैले यो व्यवस्था सुव्यवस्था भन्छ भने त्यसका आँखा होइनन् गुच्छा हुन्, त्यसका कान होइनन् च्याउ हुन्, त्यसको दिमागमा गिदी छैन घाँस भरिएको छ। त्यस्ता मान्छेले मात्र यो व्यवस्थालाई सही व्यवस्था हो, नेपाली जनताको व्यवस्था हो, वा म खुसी राजी छु भन्छ। त्यो भन्ने मान्छे वास्तवमा नेपाली जनताको कोटीमा पर्दैन। त्यो अर्कै लोकबाट चलेको छ, अर्कै क्षेत्रबाट उसले आफ्नो जीवनयापन गरेको छ, आफूलाई वैधानिक देखाउनको लागि मात्रै नाटक गरेर व्यवसाय चलाएको छ भन्ने रियल यथार्थ सत्य हो। सागर सर, नेपालमा काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, मधेसवादी छन्, राप्रपावादी छन्, सबै वादी छन्, तर सच्चा देशभक्त नेपाली छैनन् भन्छन् एक थरी मान्छे। अब त्यो मैले पनि भन्छु। अब भन्ने मात्रै होइन, बोलीमा विश्वास गर्ने ठाउँ अहिले तपाईँले जे भन्नुभयो त्यो मैले पनि त्यही कुरा भनिरहेको छु। औल्टाले हानेको कुकुर बिजुली देख्दा तर्सिन्छ,
भने जस्तै नेपाली जनता तर्सित छन् कसलाई विश्वास गर्ने, के को आधारमा विश्वास गर्ने भन्ने बारेमा नै अहिले जनता अलमलमा परिरहेका छ। सत्य कुरा हो। आज राष्ट्रिय पुँजी अर्थतन्त्र ध्वस्त बनाइँदैछ। राष्ट्रिय पुँजी वा राष्ट्रिय अर्थतन्त्र ध्वस्त हुनु भनेको नेपालमा भएका लगानीकर्ता व्यवसायीहरू ध्वस्त हुनु हो। आज संसारभरि लेनदेनका काम कारबाही कारोबारहरू देवानी कानुन अन्तर्गत कारबाहीमा अगाडि बढेका हुन्छन्। तर नेपाल मात्रै यस्तो देश हो लेनदेनमा भएका काम कारबाहीहरू कागजहरूलाई फौजदारी अभियोगमा राखिएको छ। अब यो देशका सबै मध्यम वर्गहरू जेल जान पर्छ। त्यो प्रकारको परिपाटी ल्याइयो। त्यो किन त्यस्तो बनाइयो भन्दा मिटर ब्याजमा यहाँका उच्च लेभलमा रहेका राजनीतिक पहुँचमा बसेका मान्छेहरूको धन मिटर ब्याज मार्फत चलाइएको छ। त्यो पैसा उठाउनको लागि ब्याज मार्फत असुल्नको लागि लेनदेन कारोबारलाई नै फौजदारी कानुन अन्तर्गत ब्याङ्किङ कसुर बनाइयो। यो कुरा सबै जनताले बुझेका छन्। सागर सर, हामी यो संवाद जारी राख्छौँ एकैछिनको विश्रामपछि। धन्यवाद। हामी कार्यक्रम संवादमा छौँ अनि समीक्षा गरिरहेका छौँ चन्द्रबहादुर थापा सागर, अध्यक्ष राष्ट्रवादी केन्द्र नेपालसँग। संवाद जारी रहनेछ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ सागर सर। धन्यवाद। जनता गुहार्दै हुनुहुन्छ, जनता मौन छन्, जनता राजनीतिक कित्तामा विभाजित छन्। छिट्टै ज्वालामुखी विस्फोट हुन्छ भन्नुहुन्छ। देशलाई चाहिएको त त्यो हो र अहिले हो। देशलाई चाहिएको के हो भने फेरि पनि म दोहोऱ्याउँछु, देशलाई चाहिएको शिक्षा निशुल्क, स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी, उद्योग धन्दा सञ्चालन हुने, आत्मनिर्भर अर्थतन्त्र, आफ्नो संस्कार संस्कृति सभ्यता र राष्ट्रियताको रक्षा नेपाली जनताले खोजेको यही हो। यो पाएनन्। यो नपाइसकेपछि नेपाली जनताले विकल्प खोजिरहेका छन्। त्यो विकल्प कसले दिन्छ भन्ने विषयमा शब्दमा मात्रै होइन कि जीवन व्यवहारमा पनि अर्थपूर्ण ढङ्गले प्रभाव पार्ने विषय आउन बित्तिकै सबै जनताहरू, चाहे मधेसका, चाहे पहाडका, चाहे हिमालका, चाहे स्वरोजगार कर्मी, चाहे यातायात व्यवसायी, चाहे निर्माण व्यवसायी, चाहे उद्योगी व्यवसायी, विकल्प जुन भन्नुभयो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुभयो हो। एकदम यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र देशले थेक्न सक्दैन। यसको विकल्प भने के हो त? यसको विकल्प भनेको राष्ट्रवादी सत्ता। राष्ट्रवादी सत्ताको परिभाषा के हो? राष्ट्रवादी सत्ताको परिभाषा के हो भने प्रत्यक्ष निर्वाचित सरकार प्रमुख, चाहे त्यो राष्ट्रपति चाहे प्रधानमन्त्री, 5 वर्षसम्म शासकले सत्ता सञ्चालन गर्न पाउने कानुन चाहिन्छ। त्यसलाई विशेष अधिकार दिनुपर्छ। 5 वर्ष पनि सत्ता चलाउन नसकेपछि राजनीतिक अस्थिरता हुन्छ। जब राजनीतिक अस्थिरता हुन्छ, राजनीतिक अस्थिरता भएपछि सिङ्गो देशभरिमा समग्र पाटापक्ष अस्थिरतामा प्रवेश गर्छन्। आज संसारमा लोकतन्त्र नै उत्तम शासन व्यवस्था भन्छन्। लोकतन्त्र भनेको जनता, बहुदलीय शासन प्रणाली, जनता बहुदलीय व्यवस्था भने पनि लोकतन्त्र भने पनि जनताको मतबाट निर्वाचित हुने प्रणालीलाई लोकतन्त्र भनिन्छ। तर त्यसको व्यवस्थापन गर्ने शासकीय स्वरूप मोडालिटी के भयो भन्दा सांसदबाट प्रधानमन्त्री चुन्ने जो परम्परा बन्यो नेपालमा, जसलाई वेस्टमिनिस्टर सिस्टम भनिन्छ, त्यो फेल भयो। संसदीय व्यवस्था फेल भयो। अब सांसदले प्रधानमन्त्री चुन्ने होइन कि देशैभरिका मतदाताहरूले चाहे त्यो प्रधानमन्त्री चाहे त्यो राष्ट्रपति, कार्यकारी प्रमुख, सरकार प्रमुख हुने चुन्ने व्यवस्था मुलुकले खोज्यो। तपाईँको राष्ट्रवादी केन्द्र नेपालले पूर्व राज संस्था चिन्छ कि चिन्दैन? त्यसलाई पूर्व राज संस्थालाई चिन्छ। तर पूर्व राज संस्था अब राजा ज्ञानेन्द्र, राजा पारस, फेरि राज संस्था फर्काएर यो देशले आमूल परिवर्तन गर्छ भन्ने बुझाइमा व्यक्तिगत हिसाबले म पनि छैन, राष्ट्रवादी केन्द्र पनि छैन। राष्ट्रवादी केन्द्र केमा केन्द्रित छ भने प्रत्यक्ष निर्वाचित सरकार प्रमुख जोसँग 5 वर्ष सत्ता चलाउने भिटो पावरसहित हुन पर्यो। नम्बर 1। नम्बर 2, जो संघीयताको कुरा आयो, अहिलेको संघीयता प्रदेश सरकार भनेको यो ब्रोकर, राजनीतिक ब्रोकर संरचना बन्यो। आज एकातिर देशले ऋण लिएर चुनाव गराउन पर्ने छ। आज देश विदेशबाट ऋण लिएर प्रदेश सरकारका
सांसद मन्त्री र त्यहाँको चाहिँ प्रदेश प्रमुख चाहिँ गाडी चढ्न पर्ने छ, दाल भात तरकारी र उसको तलब तपाईले त यो पर्छ। व्यवस्थाका विकृतिहरूको मात्रै चर्चा गर्नुभयो। विकृति त सच्यायो भने त यही व्यवस्था ठिक रहेछ नि त, किन विकल्प चाहियो? यसको विकल्प भनेको प्रदेश सरकार नेपाली जनता नेपालको अर्थतन्त्रले थेग्नै सक्दैन। यसमा केन्द्रीय सत्ता र स्थानीय सत्ता भए पुग्छ। डाइरेक्ट केन्द्रीय स्थानीय सत्ताले केन्द्रीय सत्तासँग टच गर्दा त भइहाल्यो। अहिले बीचको प्रदेश सत्ताले जो हामीले काम कारबाही गर्यौँ त्यसले के गर्यो? त्यसले के काम गरेको छ? त्यसले के परिणाम निकालेको छ? त्यसले तलब भत्ता खुवाउँदै देशलाई ऋणमा डुबाउने बाहेक नेपाली जनताको प्रत्येक टाउकोमा जन्मिन बित्तिकै 65,000 ऋण बोकाउने बाहेक अरू काम के गर्यो? भनेको यही शासन व्यवस्थाका कमजोरीहरूलाई सच्याउनु पर्यो भन्ने नै यहाँको निचोड रह्यो। होइन, कमजोरी सच्याउने होइन, त्यो प्रदेश सत्ता खारेज, स्थानीय सत्ता र केन्द्रीय सत्ता राख्ने बीचको जो चाहिँ ब्रोकर जस्तो जो बिचौलिया सत्ता बन्यो त्यो सत्ताको काम छैन। कुनै पनि जनताले त्यसबाट राहत पाएको छैन। थप करको भार मात्रै बोक्ने र भोग्ने बाहेक अरू केही बनेको छैन। तर एकाथरी मान्छेहरू त मुलुकमा ६३ को परिवर्तनपछि यो गणतन्त्रलाई ल्याउन पनि सहयोग गर्ने, यो गणतन्त्रको सबैभन्दा आज्ञाकारी पालनकर्ता पूर्व राजा पूर्व राज संस्था भयो, त्यसकारण त्यही चाहिन्छ भन्ने पनि छ नि, सुन्नुहुन्छ होला नि सडकतिर। उनको कुरा त कसले के भन्छ, बनका चरी के बोल्छन् के बोल्दैनन् भन्ने विषयमा मैले चर्चा चलाउन जरुरी छैन। कसैलाई त्यस्तो दृष्टिकोण लायो होला, ज्ञानेन्द्र राजा भएर आए देश चल्छ, पारस राजा भएर आए देश चल्छ बन्छ भन्ने बुझाइ होला, त उहाँहरूको कुरा हो। त्यो राष्ट्रवादी केन्द्र नेपाल र मेरो विषय होइन, पहिलो विषय। दोस्रो विषय, हिजो राणा सत्तामा चलिरहँदाखेरि पनि केही राणालाई संसारको सबभन्दा उन्नत प्रकारको लोकतन्त्र आएको थियो, प्रजातन्त्र आएको थियो। हिजो पञ्चायतमा नि केही मान्छेहरूलाई उन्नत प्रकारको लोकतन्त्र प्रजातन्त्र आएको थियो। अहिले पनि केही मान्छेहरूलाई उन्नत प्रकारको लोकतन्त्र प्रजातन्त्र आएको होला। त्यो 3 देखि 5% मान्छेलाई मात्रै आएको छ। 95% जनताहरूलाई पीडा छ। बहुमत जनसमुदाय पीडामा छटपटी रहेको हुँदाखेरि त्यो जनताले आफ्ना हक अधिकार सुनिश्चित गर्नको लागि सङ्घर्ष गर्छ। सङ्घर्षका मोडालिटी दुईटा हुन्छन्, एउटा हिंसात्मक विद्रोह हुन्छ, आन्दोलन हुन्छ, एउटा शान्तिपूर्वक अहिंसात्मक विद्रोह हुन्छ। राष्ट्रवादी केन्द्र नेपालले अहिंसात्मक विद्रोह मार्फत यो उत्पीडितहरूको आवाजलाई सडकमा मात्रै होइन, सदनमा मात्रै होइन, सत्तामा पनि कार्यान्वयन गर्ने ठाउँमा लानुपर्छ भन्ने बुझाइ अनुरूप अगाडि बढेको शक्ति नै राष्ट्रवादी केन्द्र हो र त्यसको म मूल नेतृत्व हो। तपाईँ राष्ट्रवादी केन्द्र मार्फत शान्तिपूर्ण विद्रोहको हुङ्कार दिइराख्नु भएको छ। तपाईँलाई द्वन्द्वकालीन मुद्दा बिउताइदिएर जेल पठाइदिन सक्छ नि सत्ताले? द्वन्द्वकालीन मुद्दा फर्काउन् वा अरू मुद्दा फर्काउन् त्यो मेरो मात्रै विषय होइन। द्वन्द्वकालीन मुद्दा फर्काउने भनेको अहिले भएका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जो पुलिस, आर्मी, कर्मचारी जो छन् नि ती सबै जोडिएका छन्। त एउटा व्यक्ति मात्रै होइन, त्यतिखेर तपाईँ पनि कोही न कोही जोडिएको हुनसक्छ, कुनै न कुनै हिसाबले तपाईँको टच भएको हुनसक्छ। जो देश नै युद्धमा थियो, देश नै गृहयुद्धमा प्रवेश गरेको थियो, त्यो बेलामा कुनै न कुनै प्रकारको प्रभावित हुने हुन्छ। त्यो त चाहिँ हिँडिरहेको बेलामा मोटरसाइकलमा पछाडि ट्रकले हान्दा मारिदिए के गर्ने भन्ने जस्ता तर्क हुन्। त्यसको कुनै अर्थ छैन। अर्थ के हो भने सकारात्मक ढङ्गले सोच्ने, सकारात्मक परिणाम निकाल्ने र अन्याय अत्याचारका विरुद्ध सङ्घर्ष गर्ने हो। अहिले अन्याय अत्याचारका विरुद्ध सङ्घर्ष गर्दाखेरि कसैले तर्साएर तँलाई यस्तो भयो भने के हुन्छ, उस्तो भयो भने के हुन्छ भन्यो भने मेरो कपालको एउटा रौँ पनि हलिन्न। त्यो विषयसँग मेरो सरकार होइन, मेरो जीवन नाफाको जिन्दगी हो। म नाफाको जिन्दगी के लागि बाँचिरहेको छु भन्दा म फेरि राष्ट्रका लागि, फेरि जनताका लागि, फेरि संस्कृतिका लागि लड्ने मेरो यो प्रतिबद्धता हो। म कसैबाट डराउने छेक्ने होइन। हिजो माओवादी आन्दोलन बन्यो जसको नेतृत्व प्रचण्डले गरे र त्यसको एउटा निकास शान्ति प्रक्रिया हुँदै प्रथम संविधान सभाको चुनाव र दोस्रो संविधान सभाबाट संविधान समेत बनेर त्यही मान्छेहरूले शर्त चलाइरहेका छन्। त्यहाँ तिनै मान्छेहरूले फेरि युद्धकालीन मुद्दा चलाउनु भन्दा पहिला आफै जान्छन् जेल। कसले चलाउने जेल? कसले यो मुद्दा चलाउने अडाउने? शेरबहादुर देउवा सबभन्दा पहिला जेल हुन जानुपर्छ। केपी ओली
सबभन्दा पहिला जेल उनी जानुपर्छ, प्रचण्ड सबभन्दा पहिला जेल उनी जानुपर्छ, बाबुराम सबभन्दा पहिला उनी जेल जानुपर्छ, पुलिस आर्मीका अफिसरहरू सबै युद्धसँग प्रभावित छन्। को छैन? त्यो त राष्ट्र नै युद्धमा प्रभावित भएको विषय हो। तर त्यो च्याप्टर क्लोज भयो। अब ती विषय उठाएर कसैले कसैलाई धम्काउन खोज्छ भने त्यो बेकार, त्यो चाहिँ त्यो न्यानो मात्रै हो, केही हुन्न। तर कोर्स क्लोज भइसक्यो। अब अर्को कोर्स सुरु हुन्छ। त्यो भन्दा अर्को आन्दोलन, अर्को सत्ता, अर्को विचार, अर्को सङ्गठन नयाँ स्वरूपबाट आउँछ। केही चिज पनि पुरानोतिर फर्किन्न, हर कुरा नयाँ गतिशील हुन्छ, नयाँ गति आइसक्यो, अगाडि बढिसक्यो। तर द्वन्द्वकालीन समस्या समाधानका लागि त विधेयक संसदमा गइरहेछ। विदेशीहरूले, पश्चिमाहरूले यसलाई चाहिँ भने अब राष्ट्रवादी खबरदारी गरिरहेछन्। विदेशीले त यो देशलाई अमेरिकाको गुलाम बनाउने, अमेरिकन सैनिक नेपालमा ल्याउने, त्यसपछि अमेरिकन सैनिक र नेपाली सैनिक मिलाएर चाइनासित फाइट गराउने र देशलाई युक्रेन भन्दा पनि खराबभन्दा खराब स्थितिमा पुर्याउने जो सोचपूर्वक आएका सोचहरू छन्, ती सोचहरूसँग राष्ट्रवादी केन्द्र अब सङ्घर्ष गर्छ। डराउन्न। मानवाधिकार हननका गम्भीर प्रकृतिका अपराधहरूमा, मुद्दाहरूमा त सङ्क्रमणकालीन न्याय अन्तर्गत पनि क्षमा दिन मिल्दैन भनेर त विदेशी राजदूतहरू नेताका दैलोमा धाइरहेछन् त। त्यही धाएर त डराएर त आज एमसिसी जस्ता प्रोजेक्टहरू पास भए, एसपिपी जस्ता प्रोजेक्टहरू पास हुँदै गएका छन्। भनेपछि त्यही घानमा सागर थापा पर्नुहुन्न भन्ने के ग्यारेन्टी? त्यो पर्ने नपर्ने विषयको चर्चाको विषय नै छैन। त्यो त म राष्ट्रको लागि, जनताको लागि, संस्कार संस्कृतिको लागि लड्दा पनि पर्छु, नलड्दा पनि पर्छु। त्यो मेरो विषय होइन। त्यो विषय पहिलो उनीहरूको आउँछ। उनीहरूको आउनको पछाडिको कारण पनि के हो भन्दा तिनै विदेशी शक्ति केन्द्र, साम्राज्यवादीहरूको इच्छा पूर्ति गराउनको लागि आउने षड्यन्त्र हुन्। ती षड्यन्त्रका विरुद्ध प्रतिरोध गर्ने हो, डराएर भाग्ने होइन। भागेर रक्षा हुँदैन। हिजो चन्द्रबहादुर थापा सागरलाई जनयुद्ध गर्न मन लाग्यो, जनताले साथ दिनुपर्ने। आज फेरि शान्तिपूर्ण विद्रोहको रहर जाग्यो, त्यसमा पनि जनताले साथ दिनुपर्ने। त्यो मेरालाई होइन, बिल्कुल बिल्कुल। चन्द्रबहादुर थापाका लागि कसैले साथ नदिनुहोस्। तपाईँका आफ्ना समस्या छन् कि छैनन्, हुन् कि होइनन्। अहिले चन्द्रबहादुर थापाले उठाएका विषयवस्तु नेपाली जनताको जीवनसँग जोडिएका हुन् कि होइनन्। धर्म चाहिन्छै चाहिन्न, संस्कृति चाहिन्छै चाहिन्न, राष्ट्रियता चाहिन्छै चाहिन्न, रोजगारी चाहिन्छै चाहिन्न, शिक्षा स्वास्थ्य आधारभूत जो सेवा हो राज्यले दिन पर्छ कि पर्दैन, आफ्नै देशमा काम गरेर खान पाउने व्यवस्था हुन पर्छ कि पर्दैन, त्यो त उसको कुरा हो, मेरो मात्रै कुरा हो। 180 डिग्रीको उल्टो फन्कोमा एजेन्डा मुद्दा लिएर जाँदा जनताको प्रतिक्रिया कस्तो पाउनुहुन्छ? जनताको प्रतिक्रिया राम्रो आयो, ठिक भयो, बल्ल यो सही कुरा भन्ने भएको छ। अहिले राजधानीमा काठमाडौँ, ललितपुर, भक्तपुरका प्रत्येक वडामा राष्ट्रवादी केन्द्रका सङ्गठन छन्। अहिले 24वटा भातृ सङ्गठन छन्। व्यावसायिक फोरम मात्रै, हाम्रा 5वटा त व्यावसायिक फोरम मात्रै। राष्ट्रवादी उद्योगी व्यवसाय महासङ्घ, राष्ट्रवादी निर्माण व्यवसाय महासङ्घ, राष्ट्रवादी यातायात व्यवसाय महासङ्घ होइन, लगायतका चाहिँ व्यावसायिक फोरमहरू सारा मान्छेले खोजेको विषय त यही हो भनेर जोडिने लहरको लागेको छ। 24वटा भातृ सङ्गठनमध्ये महिला सङ्गठन, धार्मिक सङ्गठन, श्रमिक सङ्गठन, बुद्धिजीवी सङ्गठन, शिक्षक सङ्गठन, सुकुम्बासी सङ्गठन, सबै सङ्गठनहरूमा अहिले चाम लागिरहेको छ। यसले के देखाउँछ भने छिट्टै बिहानी हुनेछ। त्यो बिहानीको तापले, सूर्यको तापले सारा 3 करोड नेपालीहरूलाई न्यानो अनुभूति गराउँछ भन्ने कुरामा म ढुक्क र विश्वस्त छु। सबै सङ्गठन त विस्तार गर्नुभयो, चलाउने पैसो कहाँबाट आउँछ नि? पैसो बास। अहिलेसम्म संसारमा कुनै पनि आन्दोलन पैसा जम्मा गरेर भएको छैन। यो त उत्पीडनबाट हुने विद्रोह आन्दोलन हो, सङ्गठन हो। अहिले हामीले हाम्रो सङ्गठन निर्माण र परिचालन गर्नको लागि न्यूनतम सङ्गठित सदस्यहरूले लेबी दिनुहुन्छ, त्यही लेबीबाट व्यवस्थित गरिरहेका छौँ। सङ्गठन बनाउने भने कुनै घर बनाउने होइन, कुनै घडेरी बनाउने होइन, किन्ने होइन, कुनै चाहिँ प्रान्तै किन्ने होइन, कुनै पजेरो किन्ने होइन। त्यो त नियमित सङ्गठन परिचालन गर्नको लागि आधारभूत खर्च चाहिन्छ। त्यो आधारभूत खर्च आफ्नै सङ्गठनको लेबीबाट व्यवस्थित गर्दा हामी आत्मनिर्भर हुन्छौँ, हामी कहीँ पनि दुर्गन्धित हुँदैनौँ भन्ने कुरा राम्ररी बुझेको हुँदाखेरि त्यही अनुरूप नै हामी अगाडि बढिरहेका छौँ। हामीले एक पैसा कहीँबाट हामीले लिने पनि छैनौँ, लिँदा पनि लिन्नौँ। सागर सर, तपाईँले फेरि क्रान्तिका कुरा गर्नुभयो। हिजो पनि क्रान्तिको पृष्ठभूमिबाट आउनुभयो। मान्छेलाई महँगी नभइदियो हुन्थ्यो, बस भाडा चढ्दा सस्तो सुलभ सार्वजनिक यातायात भइदियो हुन्थ्यो, फोहोर नभइदियो हुन्थ्यो सहर। सामान्य मुद्दामा जनताको सरकार छ, तपाईँहरू ठुला ठुला परिवर्तनको कुरा गर्नुहुन्छ, जनताले किन पत्याउने? हाल ठुला कुरा गरेकै छैन। रोजगारको ग्यारेन्टी हुन्छ भनेको त होइन। रोजगारकै दिउँसभरि काम गरेपछि
काम अनुसारको दाम, दाम अनुसारको माम भनेको त्यही होइन भने, हैन? शिक्षा स्वास्थ्य निशुल्क संविधानमा जे लेखिएको छ त्यो कार्यान्वयन हुनुपर्छ, त्यही होइन जनताले खोजेको? त्योभन्दा ठुलो जनताले खोजेकै छैनन्। आफ्नै देशमा उद्योग धन्दा चलाउनु पर्छ, आफ्ना देशमा भएका स्रोत र साधन, उर्वर जमिनमा कृषि उत्पादन गर्न पर्यो, पशुपालन गर्न पर्यो, जडीबुटी उत्पादन गर्न पर्यो, भएका उद्योगहरू चलाउन पर्यो, नपुग्ने उद्योगहरू थप सञ्चालन गर्न पर्यो, राज्यले त्यहाँ बजेट विनियोजन गर्न पर्यो, काम गरेर खाना पाउन पर्यो। योभन्दा आधारभूत विषय के हुन्छ? हामीले उठाएको तले नितान्तै जनताको आधारभूत विषय, खुट्टाको पैतालादेखि टाउकाको टुप्पीसम्म जे छोडिन्छ नि, हिमाल पहाड तराई 3 करोड नेपाली जनताको पेटसँग जोडिएको विषय उठाएका छौँ। यो मुद्दाले यहाँलाई साथ दिन्छन् जनताले भन्ने विश्वास छ? दिइरहनु भएको छ, तर प्रभाव त देखिँदैन। प्रभाव देखिन टाइम लाग्छ। पहिलो कुरा, हामी अहिले एक प्रकारले भन्ने हो भने नेपालको 2072 सालले अंगीकार गरेका संविधानका कैयौं बुँदाहरूलाई हामीले चाहिँ अस्वीकार गरेका छौँ। धर्मनिरपेक्षता जस्ता विषय, यता चाहिँ संहिता, देशलाई फेरि हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने माग हो। वैदिक सनातन धार्मिक राष्ट्र वा धर्म संस्कृति राष्ट्रियताको अभिन्न अङ्ग हो। जुन देशको धर्म संस्कृतिलाई मारिन्छ त्यो देशको राष्ट्रलाई मार्ने हो, राष्ट्रियतालाई मार्ने हो। आज धर्मनिरपेक्षता भन्दै यो देशमा अधर्मीहरू बस्छन्, विदेशमा कोही विदेशी धर्म छनहरू आऊ ल्याऊ भनेर जो आह्वान संविधान त गरियो, त्यो गरिनुको पछाडिको कारण ठुलो मकसद छ भन्ने कुरा एमसीसी र एसपीपी सम्म आउँदा छर्लङ्ग भइसक्यो। सबैले बुझिसके। भनेपछि वैदिक सनातन धर्म सापेक्ष राष्ट्र, हिन्दू, बुद्धिस्ट, किराँती, जैन, सिख लगायतका ओमकार परिवारहरू जो हाम्रो यहीँबाट हाम्रो संस्कार संस्कृतिको विकास भयो, धर्मको विकास भयो, पहिचानको विकास भयो, त्यसको रक्षा नगर्नु भनेको यो राष्ट्रलाई क्ल्याप्स गर्न पर्छ। राष्ट्रियता चाहिन्न भन्ने मूल्य र मान्यता हो। त्यसकारण हामीले यो राष्ट्र चाहिन्छ भन्ने मूल्य र मान्यतामा रहेको हुँदाखेरि हाम्रो स्वधर्म वैदिक सनातन धर्म, हिन्दू धर्म, बुद्धिस्ट धर्म, किराँती धर्म लगायतका ओमकार परिवारको धर्म संस्कार संस्कृतिको रक्षा राज्यले गर्नुपर्छ भन्नेमा प्रष्ट हाम्रो बुझाइ हो। सागर सर, तपाईको अमूल्य समय अनि विचारका लागि हामी आभारी छौँ। आज सूर्य सर मार्फत हिजो इतिहासदेखि वर्तमानसम्म र उस्तै परि भविष्यसम्मको एउटा जो आफ्ना विषयवस्तु व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि हजुरलाई र सिङ्गो टेलिभिजनको परिवारलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो चन्द्रबहादुर थापा सागर, संविधान सभाका पहिलो निर्वाचित सभासद, जनयुद्धकालीन रक्तिम क्रान्तिका एक नायक लडाकु। अहिले धर्म संस्कृति र राष्ट्रियता जोगाउन शान्तिपूर्ण सङ्घर्षको वकालत गरिराख्नु भएको छ। उहाँका कुरा तपाईँलाई ठिक लाग्यो कि बेठिक फैसला गर्ने जिम्मा तपाईँहरूको। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।